लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 जे नेपाल अन्तर्गत रहेको लायन्स क्लब अफ पोखरा पिस सोसाइटीले सडक दुर्घटना सचेतना सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ। गत सोमबार पोखरा महानगरपालिका वडा नम्बर 7 स्थित जनप्रिय बहुमुखी क्याम्पसमा सम्पन्न सडक दुर्घटना सचेतना कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश ट्राफिक कार्यालयका प्रमुख प्रहरी उपरीक्षक जनक बहादुर शाहीले कार्यक्रमको उद्घाटन गर्दै सडक दुर्घटना हुनमा हामी सबैको कुनै न कुनै रूपमा जिम्मेवारी हुने भएको कारणले सबैले अनुशासन पालना गर्न सकेमा सडक दुर्घटनामा कमी ल्याउन सकिने बताउनु भयो। कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर मिलन थापा, पोखरा महानगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष राममोहन आचार्य, क्याम्पस प्रमुख रमेश खड्का, माछापुच्छ्री टोल विकास संस्थाका अध्यक्ष संगीता शर्मा लगायतले शुभकामना व्यक्त गर्दै लायन्स क्लबले उत्कृष्ट कार्य गरेको बताए। सो अवसरमा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू, विभिन्न टोल विकास संस्था तथा आमा समूहका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने जिल्ला प्रहरी ट्राफिक कार्यालय प्रमुख प्रहरी निरीक्षक शोभा पाण्डेले सडक दुर्घटना सचेतना सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। लायन्स क्लब अफ पोखरा पिस सोसाइटीका अध्यक्ष नरेन्द्र कुमार कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत तथा कार्यक्रमको उद्देश्यबारे संयोजक क्लबका पूर्व अध्यक्ष प्रेम कुमार छेत्रीले र कार्यक्रम सञ्चालन उपाध्यक्ष रमेश थापाले गर्नुभएको थियो।